सुशासनको लागि गृहमन्त्रीले चालेको कदममा ऋषि धमला जहिले पनि ब्याकबोन बनेर आउँछ तर भ्रष्टाचारीहरूलाई जेलमा खोज्न पर्छ। भ्रष्टाचार विरोधी अभियानमा गृहमन्त्री तयार हुनुपर्छ, भ्रष्टाचारीहरूलाई गृहमन्त्रीले कारवाही गर्नुपर्छ, त्यसमा ऋषि धमलाको साथ छ। देशमा सङ्कट छ, देशमा जनताहरू पीडामा छन्, जनताहरू समस्यामा छन्, देशभरि स्थानीय सरकारमा भ्रष्टाचार बढेको छ, भ्रष्टहरूको हाली मोहाली छ, जता ततै भ्रष्टाचारी। स्थानीय सरकार त अहिले भ्रष्टाचारीहरूको सरकार भइसक्यो। भारतभ्रमण र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको नेपाल भ्रमण र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले नेपाल भ्रमण गरिरहँदाखेरि नेपाल भ्रमण आइरहँदाखेरि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले के भन्नुभयो र प्रधानमन्त्री प्रचण्डसँग पनि हिजो भेटवार्ता भयो, त्यसपछि तपाईँहरू सबैलाई थाहा छ, अन्य कम्युनिस्ट पार्टीका नेताहरूसँग, परराष्ट्र मन्त्रीसँग, कार्यवाहक राष्ट्रपतिसँग पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भेटे र चिनको भनाइ छ अब बिआरआईमा हस्ताक्षर त भयो, अब कार्यान्वयनमा हस्ताक्षर हुनु पऱ्यो, सम्झौता भयो, सहमति भयो, तर बिआरआई कार्यान्वयनमा हस्ताक्षर हुनु पऱ्यो भनेर चिनले स्पष्ट रूपमा प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई भनिरहँदाखेरि अब यसको विकल्प के छ त? साँच्चै काङ्ग्रेस प्रतिपक्षी दल बिआरआई कार्यान्वयनमा तयार छ? प्रकाश स्नेह र शैली, प्रकाश र शैली स्नेह भएको चाहिँ नेपाली कङ्ग्रेसमा बौद्धिक बहस गर्न सकिने त? त्यसैले म प्रकाश र शैली स्नेहजीलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा तपाईँ संविधान सभाको सदस्य भइसक्यो, कङ्ग्रेसको केन्द्रीय सदस्य जुझारी हुने नेता, बिआरआई आवश्यक छ कि छैन नेपाल नेपालीको लागि? त्यसबारे तपाईँले फेरिस्त बताउनुहोस्। अनि जसमा नेपालको महाधिवेशन पनि सकिएको छ, उपेन्द्र यादवलाई सर्वसम्मतिले अध्यक्ष चयन गरेर मनिष सुमनजी पार्टीको प्रवक्ता अहिले नै हुनुहुन्छ, अब तर प्रवक्ता नभने पनि पार्टीको नेता, जसमा नेपालका नेता मनिष सुमनजीलाई पनि अहिलेको अवस्थाको बारेमा, अब साँच्चीकै बिआरआईको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चिन सम्बन्धको बारेमा, चिनिया कम्युनिस्ट पार्टीको नेपाल भ्रमणको बारेमा, नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा, अथवा सत्ता, देशमा सङ्कट छ, देशमा जनताहरू पीडामा छन्, जनताहरू समस्यामा छन्, देशभरि स्थानीय सरकारमा भ्रष्टाचार बढेको छ, भ्रष्टहरूको हाली मोहाली छ, जता ततै भ्रष्टाचारी। स्थानीय सरकार त अहिले भ्रष्टाचारीहरूको सरकार भइसक्यो। किन यति धेरै भ्रष्टाचार स्थानीय सरकारमा भयो? प्रदेश सरकार त सङ्कटै सङ्कटको भुवरी फसिसक्यो। सङ्घीय सरकारले देशको समस्या समाधान गर्न सकेन। प्रधानमन्त्री प्रचण्डको काम गर्ने हुटुकी उहाँले भन्नुभएको थियो, म डेलिभरी दिन्छु, एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा आउँछु। हामीले प्रधानमन्त्री प्रचण्डलाई एक्सन ओरिएन्टेड प्रधानमन्त्री किन देख्न सकेनौँ? किनभने एक्सन गर्न सक्नु भएन। हामी यसमा पनि आज होइन, गृहमन्त्रीले काम गर्नको लागि प्रयत्न गर्नु भएको छ। अहिले नै म गृहमन्त्रीको छ नि, अब साधारण रूपमा पछिल्लो समय त मलाई थाहा छ होइन, नेपाली पत्रकारिताको क्षेत्रमा हामीले सकारात्मक सोच राखेर आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हामी समीक्षा गर्छौँ र अब गृहमन्त्रीले दावी गर्नुभएको छ मैले कसैले नगरेको काम गर्छु भन्नुभएको छ है। गृहमन्त्रीले 100 दिनमा मैले नराम्रो काम गरिनँ भन्नुभएको छ, उहाँले प्रतिक्रिया दिँदाखेरि मैले राम्रो काम गर्नको लागि प्रयत्न गरेँ तर जस्तो गरेँ राम्रो गरेँ नराम्रो काम गरिनँ भन्नुभएको छ। त उहाँले आफ्नो मिलाएर आफै गर्नुभएको छ। म एउटा सञ्चारकर्मीको नाताले म के भनिराखेको छु भन्दाखेरि मैले बारम्बार भनेको छु, भ्रष्टाचार विरोधी अभियानमा गृहमन्त्री तयार हुनुपर्छ, भ्रष्टाचारीहरूलाई गृहमन्त्रीले कारवाही गर्नुपर्छ, त्यसमा ऋषि धमलाको साथ छ। सुशासनको लागि गृहमन्त्रीले चालेको कदममा ऋषि धमला जहिले पनि ब्याकबोन बनेर आउँछ तर भ्रष्टाचारीहरूलाई जेलमा खोज्न पर्छ। व्यक्तिलाई सुन्नुहोस् न, प्रकाश एउटा व्यक्तिलाई बचाउनु पर्ने भयो, अब आउनुहोस्। काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाका राजेन्द्र मैनालीको स्वास्थ्य अवस्था अत्यन्त गम्भीर छ। आउनुहोस् यहाँ तपाईँ राजेन्द्रजी, आउनुहोस्। आर्थिक अवस्था अत्यन्त कमजोर, उहाँ सडकमा सुत्नुहुन्छ, सडकमा बस्नुहुन्छ, सडकमा खानुहुन्छ। मैले उहाँलाई उद्धार गरेर लिएर आएँ र उहाँलाई मैले अहिले चाहिँ यहाँ बोल्न दिन्छु। आर्थिक रूपमा उहाँले उपचार गर्न पाउनु भएन, उहाँ चाहिँ अपरेसन गर्नुपर्ने छ,
उहाँले सबै देखाउनु हुन्छ अपरेसन कहाँ कहाँ गर्नुपर्छ कसरी गर्नुपर्छ कति पैसा चाहिन्छ र पैसा कति पुगेन र त्यसको लागि सबै पत्रकार साथीहरूलाई र विश्वमा बस्ने नेपालीहरूलाई स्वदेशमा बस्ने नेपालीहरूलाई मेरो आग्रह के छ भने यसलाई राम्रोसँग समाचार सम्प्रेषण गरिदिनुहोस् एकजना व्यक्ति यो देशको नागरिक आज यहाँ हुनुहुन्छ उहाँको पुरा है देख्नुहोस् हेर्नुहोस् रिपोर्टर्सकोमा आउनुभयो प्राइम टाइम टेलिभिजनमा आउनुभयो र मैले यस्ता धेरै साथीहरूको लागि उद्धार गरेँ तर मैले अहिले आर्थिक रूपमा मलाई कसरी उद्धार गर्ने कसरी बचाउने भनेर म धेरै सोच विचार गरेर आज तपाईँहरूसँग आएको छु एकजना नागरिकलाई बचाऊ प्लिज म विश्वमा सबै नेपालीहरूलाई आग्रह गर्न चाहन्छु हात जोडेर सबै नेपाली दाजु दिदीबहिनीहरूलाई उद्योगपति व्यापारीहरूलाई आज राजेन्द्र मैनालीको आर्थिक अवस्था अत्यन्त कमजोर छ मलाई बचाऊ उहाँको उपचार गर्न सहयोग गरौँ म सक्दो सहयोग गरेर उहाँलाई उपचार गराउनको लागि आफ्नो तर्फबाट पनि सहयोग गर्ने उद्घोष गर्न चाहन्छु उहाँ कोही छैन उहाँको परिवारमा उहाँ एक्लो हुनुहुन्छ आफ्नो सबै कुरा बताउन पनि आग्रह गर्न चाहन्छु